पवन खतिवडालाई चाहिँ तिमी यदि सत्यता थियो भने यदि तिमी सत्यता थियो भने तिमी अहिले सम्म अदालतमा किन मुद्दा नहालेको त मेरो बुढी चाहिँ बेमान हो मेरो बुढीको चरित्र ठीक छैन म उसँग बस्न सक्दिन मैले उलाई कोदार्यो भनेर उले जुन अहिले मिडियामा बोलेको छ नि सरहरु उले किन त्यतिखेर उले गर्नु छ उ त कलाकार हो नि उ त दुनियालाई हसाएर दुनियालाई छाडा शब्द बोलेर भाइरल भएको कलाकार हैन अनि कति बाइक साथीहरुले चाहिँ के भन्छ केरे म्याकुरी भनेको राष्ट्रिय कलाकार कुन एंगलले तपाई राष्ट्रिय कलाकार देख्छ भन्नु त बसपार एरियामा लगेर एउटा 2 करोडको औकात नभएको केसँग सुत्नेलाई कसरी तपाईले राष्ट्रिय खेलाडी कलाकार भन्नुभा भन्नुस् त साझा दिनसँग एउटा केटीसँग कसरी सुतेको त्यो मान्छे त्यो झुटो बोल्ने अनि म केरे फागुनको 1 गते कति यो फागुन हैन फागुन 1 गते म नुवाकोट शूटिंग थियो भने उले भने हैन झुट झुट बोलेको छ त्यो मान्छेले झुट उसको नागरिक नम्बर धरि छ यहाँ हेर्नुस् फागुन 1 गते उले इन्टी उसको नागरिक नम्बरले झुट बोल्छ उसको मोबाइल नम्बरले झुट बोल्छ उसको मोबाइल नम्बर यो हो कि हैन लो हेर्नुस् यहाँ 98 12 34 83 63 लो हेर्नुस् यो नम्बर झुट बोल्छ होटलको डिटेलबाट निकालेको हामीले यो उसको फोन पेले त झुट बोल्दैन होला नि उसको पैसा तिरेको डिटेलले त उला झुट बोल्दैन नि पवन खतराको नामबाट पैसा पेमेन्ट भएको छ त्यो प्रमाण पनि हामीसँग छ म अहिले देखाउँछु तपाईलाई उले कति हजारको रक्सी खाएको थियो त्यहाँ कन्नम एउटा किन्नको लागि उले कति रुपैयाँ दिएको थियो त्यो सबै प्रमाण चाहिँ हामीसँग छ अनि उले भित्र लागेको नीलो अनि बाहिर लागेको त्यो त्यो के रे त्यो के भन्ने कट्टु लगाएर ऊ बाहिर गएर त्यो नीलो डन्डीमा गएर यसरी बसेको भिडियो हामीसँग छ त्यो झुट बोल्छ त्यो झुट बोल्छ चार दिनसम्म के हो त होटेलको रुमबाट निस्केको भिडियो फुटेज हामीसँग छ त्यो झुट बोल्छ मुखले जे बोल्दा पनि हुने हो अब मुखले जे बोल्दा पनि हुने हो भने त हामी पनि जे पनि बोलौँ न त जे पनि गर्दै हिँडौँ न त पवनले त मलाई यो गर्यो त्यो गर्यो भने अब म बोल्दै हिँडौँ अब मुखको आधार हुन्छ कता मैले 10,000 20,000 मान्छे बेतमा सुत्न पठाएँ भन्ने कुरा जस्तो खालको आरोप जस्तो घिनलाग्दो शब्दहरू बोलेको छ नि त्यो कुराको त प्रमाण चाहिन्छ होला नि ऋतुले कति सही बोल्छ कति गलत बोल्छ भने तपाईँलाई थाहा छैन एउटा कुर्सी पाउनु हुँदैन त्यो केटी एउटा कुर्सी पाउनु हुँदैन त्यो केटी कुर्सीमा पुरै लटक लटक हल्लेर त्यो सेक्स भिडियो बनाएर बनाउँछ त्यस्तो आइमेको तपाईँहरू कुरा सुन्ने ऋतुले हाम्रै अगाडि प्रेस के अरे बच्चाको प्रेग्नेन्सी त्यहाँ टेस्ट गरेको हामीलाई थाहा छ भने त पत्रकारहरूलाई पनि थाहा छ नि यहाँ कुरा त तर त्यहाँनिर शर्मिला वाइफले 25 लाख डिल गरेको कुनै अडियो कुनै रेकर्ड कुनै म्यासेज त हुन्छ नि त्यो पनि छैन लाज लाग्दैन एउटा कलाकार भन्छ अनि आफ्नो श्रीमतीलाई चाहिँ ऱ्याप सेन्टरमा राखेर चाहिँ अरू केटीलाई भुडी बगाउँदैन त्यस्तोलाई लाज लाग्दैन इज्जत छैन कतिसम्मको कुरा गरेको छ यो मान्छेले कतिसम्मको फ्रड भएको छ उसको आँखा हेर्नुहोस् न तपाईँहरू म्याकुरीको कतिसम्म झुट तपाईँले सोध्नु भएन शर्मिलालाई आरोप लाउनुभन्दा अगाडि तपाईँले के प्रमाण छ भने उसले भन्नु सक्नुभयो वास्तविक भन्नुपर्दाखेरि म्याकुरीको बुढी पीडित हो अहिले डिप्रेसनमा छ मान्छे अहिले लोग्नीले लगेर ऱ्याप सेन्टर थुनायो लोग्नीले लगेर आफ्नो सालीलाई धम्की दिने तँलाई पनि गाई बनाइन्छु तँ नेपाल आयो भने तँलाई 10 वर्ष ऱ्याप सेन्टर लगेर हालिदिन्छु भने धम्की दिने उसले एउटा इन्डियाको केटीलाई एउटा सिक्किमको केटीलाई अहिलेसम्म मान्छे राम्रोसँग खाना खान सक्दैन त्यो केटी अहिलेसम्म डिप्रेसनको औषधि खाएर बसिरहेको छ अनि उसले भन्छ मेरो बच्चा हुँदैन भन्न लाज लाग्दैन दुईवटा बच्चा एपर्सन गराएको श्रीमती यहीँ छ दुईवटा बच्चा भएको दुईवटा बच्चा एपर्सन गराएको उसले मैले तपाईँलाई हातै जोडिसकेँ यदि मेरो गलत काहीँनिर शर्मिला वाइफले गलत गरेको छ भने लगेर थुन्नुहोस् एउटा महिला न्याय अन्याय परेको बेलामा मैले साथ दिनु मेरो गलत हो रातभरि सुत्दैन त्यो केटी रातभरि छटपट गर्छ अझ मेरो बुढा त्यस्तो होइन अझ मेरो बुढा त्यति राम्रो अझ नक्कली सुन ल्यायो भन्छ सक्कली सुन त उसले जाँड खाएर बेच्दैछ हो भने न सक्कली सुन त उसले जाँड खाएर बेच्दैछ न सुनको बिल यहाँ हामीसँग छ अहिले उसको माइती खलालाई किन नबोलाएको ऱ्याप सेन्टरलाई अहिलेसम्म 10-10 महिनासम्म के भनेर राखेको ऱ्यापमा के भनेर राखेको ऱ्यापमा चाहिँ 10-10 महिनासम्म ऱ्यापमा के भनेर राखेको कसको अधिकारले राखेको तँसँग नैतिक त छैन तँ त डिसिप्लिन हो कि तँ त डिसिप्लिन भने तँसँग छँदै छैन तँ त मेन्टली हो कि जस्तो लाग्यो कि मलाई त्यो भएर म पत्रकार दाजुभाइलाई के भन्न चाहन्छु भने म्याकुरी ऋतु बस्नेत शर्मिला वाइदा अनि म्याकुरीको श्रीमतीलाई राखेर यही ठाउँमा प्रेस मिट गरौँ फेरि ऋतु यहाँ बस्छ ऋतुसँग म फेस गर्न चाहन्छु कि ऊ मेरो अगाडि हजुर म्याकुरी बच्चा हो म्याकुरी बच्चा हो म्याकुरीलाई जबरजस्ती बेगर अर्काको पैसा देखेर सिक्किमको चेलीको पैसा देखेर त्यो पछि लागेको त्यसो त्यसको के हैसियत छ मलाई थाहा छैन म्याकुरीले सुरुमा म पनि ऋतुबाट पीडित हो भनेर मलाई म्यासेज गरेको छ ऋतु मसँग यसरी आयो शर्मिला मेरो यसरी रिलेसन बस्यो मलाई तिमी जस्तो केटीको आवश्यक छ तिमी जस्तो केटी पायो भने म चाहिँ बिहे नै गर्छु भनेको म्यासेज हेर्नुहोस् यहाँ
यो झुटो हो भनी मलाई तपाईले जे भन्छ त्यो कारबाही गर्नु मलाई यो मेसेज हेर्नु तपाईसँग बिहे गर्ने अ मसँग बिहे गर्ने भने उले उले मलाई ब्लक गरेछ है म्याकुले हेर्नुस यो यो मेसेज हेर्नु उले मलाई ब्लक गरेछ मैले उला के मेरो घरतिर वरिपरि सबै जना मलाई फसाउने मान्छे छ भने मलाई झसङ झसङ हुन्छ मेरो घरमा अहिले राति मलाई भइसे मेरो सानो नानी छ अनि यो ठाउँमा बसेर लाज लाग्दैन एउटा कलाकार भन्छ अनि आफ्नो श्रीमतीलाई चाहिँ र्याप सिनेमा राखेर चाहिँ अरु केटीलाई भुडी बगाउँदैन त्यस्तोलाई लाज लाग्दैन इज्जत छैन कति सम्मको कुरा गरेको छ यो मान्छेले कति सम्मको फ्रड गरेको छ उसको आँखा हेर्नुस् न तपाईहरु म्याकुरीको कति सम्म झुट तपाईले सोध्नु भएन शर्मिलालाई आरोप लाउनु भन्दा अगाडि तपाईले के प्रमाण छ भने उले भन्न सक्नु भयो मैले हिजो एउटा उसको पोस्ट गरे थिए के गरे थिए भने एउटा फेसबुकमा उले मलाई चलाएपछि मैले हिजो प्रमाण छ भने आइजे भन्दाखेरि यो पोस्ट हटाउनको लागि रितु बस्नेले मलाई मेसेज गरेको गरेको छ हैन मेसेज गरेको छ म हटाउँदिन किनकि उनीहरूले मलाई ब्लेम लाएको हो नि त कता मैले 10,000 20,000 मान्छे बेतमा सुत्न पठाएँ भन्ने कुरा जस्तो खालको आरोप जस्तो घिनलाग्दो शब्दहरू बोलेको छ नि त्यो कुराको त प्रमाण चाहिन्छ होला नि ऋतुले कति सही बोल्छ कति गलत बोल्छ भने तपाईलाई थाहा छ हैन एउटा कुर्सी पाउनु हुँदैन त्यो केटी एउटा कुर्सी पाउनु हुँदैन त्यो केटी कुर्सीमा पुरै लटक लटक हल्लेर त्यो सेक्स भिडियो बनाएर बनाउँछ त्यस्तो आइमेको तपाईहरु कुरा सुन्ने तपाईहरुलाई थाहा छ त यो कुराहरु त तपाईलाई राम्रोसँग यो कुराहरु थाहा छ उले गलत बोलिरहेको छ अनि कतिपय पत्रकार दाजुभाइलाई थाहा छ ऋतु गलत हो ऋतुले हाम्रै अगाडि प्रेस के रे बच्चाको प्रेग्नेन्सी त्यहाँ टेस्ट गरेको हामीलाई थाहा छ भने त पत्रकारहरुलाई पनि थाहा छ नि यहाँ कुरा त तर त्यहाँनिर शर्मिला वाइफले 25 लाख डिल गरेको कुनै अडियो कुनै रेकर्ड कुनै म्यासेज त हुन्छ नि त्यो पनि छैन त्यो पनि छैन मुखले जे बोल्दा पनि हुने हो अब मुखले जे बोल्दा पनि हुने हो भने त हामी पनि जे पनि बोलौँ न त जे पनि गर्दै हिँडौँ न त पपाले त मलाई यो गर्यो त्यो गर्यो भने अब म बोल्दै हिँडौँ अब मुखको आधार हुन्छ र नेपाली जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले सत्य कुरा केही बुझेको छैन वास्तविक भन्नुपर्दाखेरि म्याकुरीको बुढी पीडित हो अहिले डिप्रेसनमा छ मान्छे अहिले लोग्नीले लगेर ऱ्याप सेन्टर थुनायो लोग्नीले लगेर आफ्नो सालीलाई धम्की दिने तँलाई पनि गाई बनाइन्छु तँ नेपाल आयो भने तँलाई 10 वर्ष ऱ्याप सेन्टर लगेर हालिदिन्छु भने धम्की दिने उसले एउटा इन्डियाको केटीलाई एउटा सिक्किमको केटीलाई यहाँ उसको कोही नभए नि त अहिले त नेपालमा त उसलाई बाँच्न कति सजिलो भयो मैले जुन दिन त्यो दिनमा उनीहरू आफै आएर यहाँ प्रेस मिट गरेँ त्यसपछि दिदी मलाई बाँच्ने आड आयो अब मलाई कसैले छुँदैन कति खुसी भयो अहिलेसम्म मान्छे राम्रोसँग खाना खान सक्दैन त्यो केटी अहिलेसम्म डिप्रेसनको औषधि खाएर बसिरहेको छ अनि उसले भन्छ मेरो बच्चा हुँदैन भन्न लाज लाग्दैन दुईवटा बच्चा एपर्सन गराएको श्रीमती यहीँ छ दुईवटा बच्चा भएको दुईवटा बच्चा एपर्सन गराएको उसले श्रीमती यहीँ छ श्रीमतीलाई सोध्नु यो कुरा अहिले फेरि उसको श्रीमतीले पनि झुटो बोल्यो भने यहाँ प्रमाण छ है फेरि यो प्रमाण चाहिँ झुटो हुँदैन मैले त के अब त मलाई कति डर लाग्यो भने भित्ता पनि अहिले क्यामेरा छ कि भन्ने डर लाग्छ अहिले मेरो घरतिर वरिपरि सबैजना मलाई फसाउने मान्छे छ भने मलाई झसङ झसङ हुन्छ मेरो घरमा अहिले राति मलाई भैँसी मेरो सानो नानी छ त्यो बच्चाले भन्छ मम्मी तपाईँलाई म्याकुरी मामा र ऋतु माइजूले तपाईँलाई त कति नराम्रो भनेको भन्छ मेरो छोरीले मलाई त्यस्तो भन्छ मलाई कति पीडा हुन्छ मेरो 5 वर्षको छोरीले मलाई त्यस्तो भन्दाखेरि तपाईँहरू आफै भन्नु त त्यो बच्चालाई लगेर उनीहरूले सेफ्टी ट्याङ्कमा हालेर मार्ने रे अनि मलाई फसाउने भन्ने योजना गराउने हो त त्यो नैतिकता छैन तिनीहरूसँग तिनीहरूको पो आफ्नो पेटभित्रको बच्चा मेरो होइन ऋतु त मेरो घरमा यो रे मसँग फिल्म खेल्ने केटी हो रे के रे त्यस्तो हो भन्ने त त्यस्तो हो भन्ने त मसँग हरेक कुराको म्यासेज छ मलाई म्याकुरीले सुरुमा म पनि ऋतुबाट पीडित हो भनेर मलाई म्यासेज गरेको छ ऋतु मसँग यसरी आयो शर्मिला मेरो यसरी रिलेसन बस्यो मलाई तिमी जस्तो केटीको आवश्यक छ तिमी जस्तो केटी पायो भने म चाहिँ बिहे नै गर्छु भनेको म्यासेज हेर्नुहोस् यहाँ यो झुटो हो भने मलाई तपाईँले जे भन्छ त्यो कारबाही गर्नु मलाई यहाँ म्यासेज हेर्नु मसँग बिहे गर्ने भने उसले तिमी चाहिँ मेरो बुढी हो भनेर म्यासेज गरेको छैन मैले गरेँ नि उसले मलाई ब्लक गरेछ है म्याकुले हेर्नुहोस् यो यो म्यासेज हेर्नु उसले मलाई ब्लक गरेछ मैले उसलाई के अनि हिजो उसले मिडियामा उसले हिजो मिडियामा के बोलेछ भने होइन उसले अझ यतिसम्म के भनेको छ नि शर्मिलालाई मैले प्रपोज गर्ने उसले एउटा राम्रो काम तँलाई लाज लाग्दैन तँसँग नैति त छैन तँ त डिसिप्लिन हो कि तँ त डिसिप्लिन भने तँसँग छँदैछ नि तँ त मेन्टली हो कि जस्तो लाग्यो कि मलाई त्यो भएर म पत्रकार दाजुभाइलाई के भन्न चाहन्छु भने म्याकुरी ऋतु बस्ने शर्मिला वाइदा अनि म्याकुरीको श्रीमतीलाई राखेर यही ठाउँमा प्रेस मिट गरौँ फेरि अब फेरि गरौँ नत्र भए एक्लै एक्लै अब हामी पनि इन्टरभ्यू दिँदैन उनीहरूको पनि नलिने नजानुहोस् अब अन्तिम इन्टरभ्यू भएको हो भने होइन हामी पनि अन्तिम हो तर तपाईँहरूलाई अझै ऊ गर्नुको लागि प्रमाणित गर्नुको लागि चाहिँ म यहाँ बस्छु त्यो म्याकुरी के अरे त्यसको नाम स्याकुरी त्यो यहाँ बस्छ उसको श्रीमती बस्छ त्यहाँ ऋतु बस्छ
ritu yang bossa, ritu sama mau face guna tangan suke, umiru agari. Mana bisa tahu ya, mana kau tahu kalau kain nama jati jangan muncin nu bahasa ni, supaya jangan ada ekte thongar aja. Oh, oh, ajra. Eh tapi kok potrgar kok itu saksi kita tapi le potrgar ini guna bogo bogo ni, leon stopin. Mau kuliah am tari kali mau awun tangan su media ma. Edi miru galat coba ni please, mal tapi le hati jodih suke, edi miru galat kain ini soal miru le galat gari kok coba ni lagir thunus. Eh udah maila niay, aniay pergi kok bela mau maila saat ini miru galat tuh. Oh, ya udah rias ya, udah bagir, kira itu, kira sotor mah gara suci ya, itu pour air kara bos itu, tuh milih soalnya gon tuh miru galat, oh, rat bahari suci ya, itu kiri, rat bahari cepat galat, ada miru pura tes tuh, ina, ada miru pura titi ramro, ada nakali sunli aye bansa, sokali sun tuh boleh jangan kara bedi sa, oh mana, sokali sun tuh boleh jangan kara bedi sa, sun gua bilang ya, kami sama soalnya. Ulah itu pura osma, no bener sih bilang sih langsung bener, usko jualnya ulah kaya planning gara thasa. Osama na tobe lamin, tsar pan na kola kar, to jun keke bani kola kar, aira, ula jarak juruk samara reaction na, usko mai di kola lakin na bulago reaction na la aira sama, dodos maina sama kiva na rahego reapma, kiva na rahego reapma, dodos maina sama reapma kiva na rahego, kosko adi kala rahego, popon kote ula temiro budine waina, ira tibi ma mot ikara, matre biye gareko bani kura gare, tisko adi kara dodos maina sama kosere tele tani, kere usore reaction na rahego, kina rahego, manjila yata na kina dego, ira tsori manjila. Ani ulle bansa, tiap bintara ko istaf sanga, kune ulle puni blacklist gara tiap ada bahagia, no, wahina, wahina, record sah misalnya tiap puni, sunau sese tiap puni, sama ya isi, sunau sese, aile sunau sese, tiap dosa gara mau berharap boldi na, mau sama parman mau itu dini beri parman, parman, parman sahid mau lihat aungsu, tiap kali gara mau ulle kiri bansu puni, sida, pawan khati orang aja, timi ini swatte dah tiap puni, ini timi swatte dah tiap puni, timi aile sama adalat mau kira mudah naalik ata. मेरो बुढी चाहिँ बेमान हो मेरो बुढीको चरित्र ठीक छैन म उसँग बस्न सक्दिन मैले उलाई कोदार्यो भनेर उले जुन अहिले मिडियामा बोलेको छ नि सरहरु उले किन त्यतिखेर उले गर्नुछ उ त कलाकार हो नि उ त दुनियालाई हसाएर दुनियालाई छाडा शब्द बोलेर भाइरल भएको कलाकार हैन अनि कति बाइक साथीहरुले चाहिँ के भन्छ केरे म्याकुरी भनेको राष्ट्रिय कलाकार कुन एंगलले तपाई राष्ट्रिय कलाकार देख्छ भन्नु त बसपार एरियामा लगेर एउटा दुई कोडीको औकात नभएको के सँग सुत्नेलाई कसरी तपाईले राष्ट्रिय खेलाडी कलाकार भन्नु भा भन्नुस त Tiap orang kalau kata dah itu, apa lu sirimat itu bayi raga, kira usma, kira pini mati gua, gua, ruh era bos malam mira jangan baca panera, uzai orang kiri orang sama ronggila mana ini, kos to kalau karu. Maya pren onno unta bandan ni ta. Aina Maya pren onno unta bani, ani evra kura mai lekis sune sa bani, kira evra kura malah jawab atas ti biaya gorai ko bani kura sune sule, baca o, Maya kuri baca o, tapi sama mau biaya gorai malah sir. Tapi masam biaya kan nunca? Nunca. Unna mana? Aile bondi nista? Tapi baca o ini nanda? Oh, saya kuri baca o. Saya kuri baca o. Saya kula jawab si biaya. Orang kaku poisa dekara orang sikim kau cieli kau poisa dekara tu pasi naik o. Tu sok tu sok kaya sih sah. Mana thasa ina? Mereo garma o tu masam rakshan poisa o tu. Sorry bilah mereo YouTube itu dubio. Bondan mala YouTube kagari mala thang o tu na. Kau ini tu mereo YouTube mana tu? Kira kira million kira 1 million pura party dinsu bondan. Tolak parti ke dini tak thasa dale? Ke dini tak thasa dale? Roxy. Apa yang Roxy cari gizer basa? Tiap tu manci tio. Tapi sih aku deal kali ya, aku bani kau sendiri kau tu tio. Tapi sama permansa sah? Ayah, ayah, wale bani, wale bani, wale bani. Permansa? Permansa tak sah? Permansa tak bersama? Perman, please, please, perman. Mu perman ni so. Tapi sor sunus. Perman mani, wale kura mani. Perman mani. Wain. Mereo kura mani. Tapi aku WhatsApp liang nus. Tapi aku messenger liang nus. Mu ek perman perhati dinsu. Tapi aku bawa itu perman, tapi aku mau baca yo puraro. Ada baca? Lei dihai dini na. Azul? Wahai na, mau WhatsApp apa perai dinsu? Ya, pernah suara udah ina. Ina mau sampai mobile mau pergi. Kati zara media kau mir. Kata WhatsApp mau message mau ipun sakio. Mau ilek kati kira bola, kati kira post kira mana bersih dago. Sari. Hello, sari. Dini zara sama unsa yani ra. Perman aru. Tapi ni bandu unsa? Ya ura hotel ma. Unsa malin soile. Aki tapi ni bandu bayo. Ab ule. An ule tapi ni bandu bayo. Kira mau hotel ma, kerja lekuk. Sasa dini kira kerja. Sasa dini sama yuta kiti sama koseri suci kote manche. Jo juta bolne. Ani mau. Kira phagun ko ek katri yu phagun ena. Phagun ekatri mau nuwa kor shooting cewa ule bane na. Jut. Jut bolle kosade manche le jut. Air nunsa, phagun ko ek katri ko inti room air nunsa. Roshan, Pawan khatora. Usko naik dan number. उसको नागरिक नंबर दरी से यार उस फागुन एक गाते उले इंटी उसको नागरिक नंबर झूठ बोल सा उसको मोबाइल नंबर ले झूठ बोल सा उसको मोबाइल नंबर यो ओके है ना लो यार नुसिया ऑन्ठानबे 12 34 83
63 ल हेर्नुस् यो नम्बर झुट बोल्छ होटलको डिटेलबाट निकालेको हामीले यो हामीले दिएको थिएन होटल वालाले हामीले शर्मिला वाइबाले होटल वालालाई चिनेको छैन होटल वाला अहिले बाहिर हुनुहुन्छ तपाईले सोध्न सक्नुहुन्छ प्लीज सोध्न सक्नुहुन्छ वानी छ भने फोन गरेर सो एकचोटी फोन गर्दिनु न अ त्यो चाहिँ हो गुड हिजो तपाईलाई त्यो आरोप लागेको छ नि त ओ त्यो तपाईले सही बेलामा मलाई प्रश्न सोध्नु भयो ठीक बेला लाउड राख्नुस् अलि लाउड गर्दिनुस् लाउड एकछिन है व्यस्त छ अरे के व्यस्त हुनुहुन्छ अनि ल सुन्नु हैन म तपाईहरुलाई प्रमाण त दिन्छु नि म तपाईहरुलाई अरुलाई जस्तो गरेर म झुकाउँदिन म उनीहरुलाई जस्तो गरेर यहाँ फ्यारेर रक्सी खाएर पुगा सबै म बोल्न जाँदैन हैन र यो कुरा उले फागुन 1 गते म शूटिङमा छु भनेर भन्नुभएको छ उसको फोन पेले त झुट बोल्दैन होला नि उसको पैसा तिरेको डिटेल त उले झुट बोल्दैन नि पवन खतराको नामबाट पैसा पेमेन्ट भएको छ त्यो प्रमाण पनि हामीसँग छ म अहिले देखाउँछु तपाईहरुलाई उले कति हजारको रक्सी खाएको थियो त्यहाँ कति एउटा कन्नम एउटा किन्नको लागि उले कति रुपैयाँ दिएको थियो त्यो सबै प्रमाण चाहिँ हामीसँग छ अर्को केरी ल्याएर बस्यो होला नि त मलाई त्यो होटल वालाको नम्बर तुरुन्त पठाइदिनु त छिटो तुरुन्त पठाइहाल्नु त होइन अनि फागुन 1 गते उसले हरेक कुरा भन्यो नि फोन पेले झुट बोल्छ फागुन 1 गते होटल गएर बसेर फागुनको 4 गते ऊ त्यहाँ होटलबाट बाहिर निस्केको सिसी फुटेज हामीसँग छ अनि उसले भित्र लागेको निलो अनि बाहिर लागेको त्यो त्यो के अरे त्यो के भन्ने कट्टु लगाएर ऊ बाहिर गएर त्यो निलो डन्डीमा गएर यसरी बसेको भिडियो हामीसँग छ त्यो झुट बोल्छ त्यो झुट बोल्छ चार दिनसम्म के हो त होटलको रुमबाट निस्केको भिडियो फुटेज हामीसँग छ त्यो झुट बोल्छ भन्नुहोस् न फोन पेले झुट बोल्छ फोन पे एउटा पैसा पे भएको छ त्यहाँ होटेलमा किनकि हामीले ल्याउनु पर्ने एकदमै आवश्यक थियो र जुन लगाएको आरोपहरू थियो लगाएको कुराहरू थियो सबै कुरा थियो पक्नु म होटेलवालालाई फोन गर्छु फोन नम्बर अब सुन्नुहोस् न तपाईँको रितु बस्नेतले नै स्वीकार नगरिसकेपछि होइन भनिसकेपछि त तपाईँहरूको मिसन त फेल खाने भयो नि त मिसन फेल खाँदैन प्रमाण बोल्ने हो सर प्रमाण एकछिन ल म होटेलको सवाल फोन गर्छु